एडिक्सन भन्ने एउटा कुरा, यो चाहिँ एउटा बिमारी हो है. सो दिस इज नट अ क्राइम. ड्रग सेवन अपराध होइन, बिरामी हो. यसै विषयमाथि मानिसहरूलाई सचेत गराउँदै आज दार्जिलिङ जिल्लाका विभिन्न स्थानहरूमा पुलिस साथै विभिन्न सङ्घ संस्थाहरूले अन्तर्राष्ट्रिय ड्रग्स विरोधी दिवस पालन गरे. यस अवसरमा दार्जिलिङमा सदर थानादेखि एक सचेतना र्यालीको आयोजना गरिएको थियो भने यस्तै र्याली मिरिक, सुकपोखरी आदि स्थानमा पनि निकालिएको थियो. यसै अवसर पारेर सिलगढी मेट्रोपोलिटियन पुलिसले पनि सेल्फ एक्टोसन ड्रग सेफ लाइफ्सको सन्देश बोकेर अन्तर्राष्ट्रिय ड्रग्स विरोधी दिवस पालन गर्यो. ड्रग सेवन एउटा रोग हो, यसबाट बचोगाउन प्रत्येक अभिभावकहरूले आफ्ना छोराछोरीहरूमाथि विशेष ध्यान दिनुपर्छ भन्ने दार्जिलिङ सदर आइसी टिएस नाथले अपिल गरेका छन्. यसै दिवसको अवसर पारेर गुडविल सोसाइटीका कार्यकर्ता एवं काउन्सिलर विवेक गिरीले दार्जिलिङ पहाडी इलाकामा ड्रग्सको सेवन साथै बेचबिखान धेरै मात्रामा बढिरहेको बताउँदै यसमाथि नियन्त्रण गर्न प्रत्येक व्यक्ति सचेत हुनुपर्ने आवश्यकता रहेको बताए. ड्रग्स सेवन गर्नु बिरामी हो, अपराध होइन, यो रोगलाई निको पार्न प्रत्येक नै सचेत हुनुपर्छ, उनको मत छ. दार्जिलिङमा आज सदर पुलिस र कृपा फाउन्डेसनद्वारा सचेतना र्यालीको आयोजना गरिएको थियो भने सुके पोखरीमा ट्राफिक पुलिसले र्याली निकालेको थियो, जसमा क्षेत्रका गाडी चालकहरूले पनि सहभागिता जनाएका थिए. हाम्रो सोसाइटीमा अहिले दार्जिलिङ यो एरियामा धेरै यो ड्रग एडिक्सनहरूको काण्डहरू धेरै अगाडि आइरहेको छ. सो हामीले चाहिँ अब एउटा कुरो ऊ गर्नुपर्छ, त्यो ठान्नुपर्छ, त्यतै हो. हामीले इन्फर्मेसन धेरै कम्ती छ हाम्रो सोसाइटीकोमा हाउ टु ट्याकल दिस थिङ है. सो दिस इयर वाट वी आर गोइङ टु डु इज हामीले अब यो कुरोलाई लिएर अलिकति आफू जागरुक हुनु पऱ्यो है. बिकज एडिक्सन भन्ने एउटा कुरो, यो चाहिँ एउटा बिमारी हो है. सो दिस इज नट अ क्राइम हुन्छ नि एक्चुली है. यो त हाम्रो सोसाइटीमा कतिवटा घरको प्रब्लम के कुरोले गर्दाखेरि उत्पन्न भएको चिज हो है. सो यसलाई चाहिँ अब हामीले बुझ्नुपर्छ खासमा चाहिँ ट्याकल गर्न लागि. ड्रग चाहिँ अब सिम्पल उसमा हेर्दा त दबाई त हो एउटा है. वाइ यु टेक ड्रग्स, हामीलाई अब केही दुख्दाखेरि केही बिमार हुँदाखेरि वी टेक ड्रग राइट. तर अब एडिक्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यही ड्रगको लत लाग्नु है, त्यसलाई बारम्बार उसको बडीले माग्नु र उसले त्यो चिजलाई खाइरहनु डिस्पाइट अफ नेगेटिभ कन्सिक्वेन्सेस, डिस्पाइट अफ जे अब उसको लाइफमा हुँदैछ नराम्रो घटनाहरू, त्यो हुँदा पनि उसले त्यो कुरालाई कन्टिन्यू गरिरहनु चाहिँ द्याट इज एडिक्सन. हाम्रो सोसाइटीलाई थाहा हुनुपर्छ कि यो चिज एउटा बढिरहेको छ, बिकज यहाँनिर धेरै फ्याक्टर्सलेहरू प्ले गरिरहेको छ कि. बिकज कोही पनि अब ड्रग एडिक्ट हुन्छु भएको भनेको हुँदैन है, तर अब यहाँनिर धेरै प्रब्लम छ. कतिको फ्यामिली इस्युज होला, कतिको अब जिन्समै हुन्छ होला त्यो अब एउटा एक्स फ्याक्टर जसले गर्दा उसले खाइरहेको छ है. कतिजना अब यो ठाउँमा पोलिटिकल्ली इम्ब्यालेन्स छ है, पोलिटिकल स्टेबिलिटी छैन त्यति, अन्तखेरि त्यसले पनि एकदमै ह्युज मात्रामा अब हाम्रो युथलाई इफेक्ट गरिरहेछ. अन्तखेरि अनइम्प्लोइमेन्ट, अब युथलाई यहाँ चान्सेस छैन है. सो त्यसरी पनि ड्रग एडिक्सनमा पस्दैछ कतिजनाहरू है. अन्तखेरि त्यस्तो धेरै फ्याक्टरहरू छ है. सो त्यो कुरोहरूलाई लिएर हामी एज अ सोसाइटी काम गर्नुपर्छ. अनि त्यो हाम्रो जो ड्रग एडिक्सनमा फँसिरहेको छ उनीहरूलाई एउटा क्रिमिनलको नजरले हेर्नु हुँदैन है. उनीहरूलाई एउटा सहयोग गर्न खोज्नुपर्छ, बिकज ठाउँहरू छ, राम्रो राम्रो ठाउँहरू छ है, जहाँनिर उसलाई चाहिँ हामी ट्रिटमेन्टमा पठाउन सक्छौँ. उसलाई राम्रो काउन्सिलर्सहरू छ जससँग ऊ बात गरेर उसले आफ्नो एउटा त्यो प्रब्लमको हल निकाल्न सक्छ आफै, अनि ऊ फेरि नर्मल लाइफमा गएर राम्ररी बाँच्न सक्छ. बिकज धेरै मान्छेहरू आजको दिनमा गरिरहेको छ, अब राम्रो गरिरहेको छ है. जो पहिला नसामा फँसेको थियो आज फेरि ऊ ब्याक आएर राम्रो गरिरहेको छ. सो त्यसरी नै हामीले समाजमा अझै यो इन्फर्मेसन पुगाउनु पर्छ. हामीले समाजै अलिकति होइन नलेज राख्नुपर्छ कि यो कुरोलाई कसरी ट्याकल गर्नु, कहाँनिर राइट जग्गा हो, यसको ट्रिटमेन्ट कहाँनिर राम्ररी भइरहेको छ, त्यो कुरोहरूलाई लिएर हामीले एउटा आफै अवेर भएर अब काम गर्नुपर्छ एकजुट भएर. वार्निङ चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ है, अब वार्निङ साइन्स अबाउट लाइक यु नो एडिक्सन चाहिँ भन्दा अब एट फर्स्ट अब यु फिल ग्रेट हुँदैन, अब राम्रो लाग्छ क्या. अब त्यो चिज के लागु, अब त्यो नसालु पदार्थ खाएपछि आफूले आफूलाई एकदमै राम्रो लाग्छ फर्स्टमा चाहिँ, त्यस्तो हुन्छ. अन्त नेगेटिभ कन्सिक्वेन्सहरू चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ अलिक पछि हुन थाल्छ क्या. फर्स्टमा त राम्रो हुन्छ लाग्छ अन्त खाँदाखेरि है, पछि चाहिँ अब एकदमै नराम्रो कुरोहरू घट्न थाल्छ आफ्नो जिन्दगीमा है. फर्स्टमा चाहिँ आफ्नो रिलेसनसिपलाई अब धक्का पर्छ कि, अब घर परिवार छ भने
आमा बाबासँग घर परिवार बुढीसँग है फर्स्टमा अब रिलेसनसिपमा धक्का लाग्दै जान्छु अब यो कुरोले गर्दै है त्यो साइन्सहरू हो क्या अब एउटा वार्निङ साइन्स है इफ यु आर एडिक्टेड अब तपाईँको छेउमा कोही छ है जसलाई अब तपाईँलाई लाग्छ त्यो एडिक्सनमा पस्दैछ जस्तो लाग्छ भने यस्तो साइन्सहरू देखाउँछ ऊ रिसाउँछ बिचमा है ऊ अब अलिकति के भन्नु अब है आफू इम्पेसेन्ट हुन्छ है ऊ एकदमै एरोगेन्ट खालको बिहेभियर गर्नु थाल्छ सो त्यस्तो होस्मा त अब लाग्छ आफूलाई कि होइन सब केही रङ भइरहेको छ देयर समथिङ रङ विथ मी तर अब आफूले आफूलाई म झुटो दिलासा दिइरहन्छु कि अब कि ए होइन ठिकै छ यो त म ठिक भइहाल्छु भन्ने त्यो आफूले आफूलाई त्यो उसले लडाइरहेको हुन्छ कि झुकाइरहेको हुन्छ कि उसले सोच्छ पनि अब मैले सोच्छु पनि अब वेन आई मिन एडिक्सन म सोच्छु पनि कि अब ए म त केही गलत गर्दैछु के हो भने तर यस्तो लाग्छ कि ए होइन ठिकै हुन्छ सबै कुरो भन्ने पनि आफूलाई फेरि त्यसैले आफूले दिलासा दिन्छ कि आफूले आफूलाई कि ए ठिकै भइहाल्छ भन्ने हुन्छ त्यहाँबाट त्यसरी नै अब बढ्दै बढ्दै गएपछि आफूलाई एकदमै रित्तो लाग्न थाल्छ आफ्नो एकदमै हुन्छ नि इमोसनल्ली एम्टी हुन्छ उहाँ है आफ्नो जो एडिक्सनमा पसेको छ उहाँ एकदमै एम्टी हुन थाल्छ उहाँको भित्र एम्टिनेस पुरा आउँछ अन्तखेरि त्यही हो है सिक्रेटहरू अझै थपिँदै जान्छ उसले लाइफमा उसले सिक्रेटली धेरै कुरोहरू बिगार्छ सिक्रेट हुन्छ उसको एडिक्सन एउटा सिक्रेट भएपछि त्यहाँबाट अझै त्यो एम्टिनेस बढेर जान्छ कि हुन्छ नि यो सानो टेस्ट हो है विथ विच तपाईँले थाहा गर्न सक्नुहुन्छ कि म एडिक्सनमा छु या छुइनँ है फर्स्ट चाहिँ अब आफूले खाएपछि है गिल्टी लाग्नुहुन्छ नि आफूलाई गिल्टी हुन्छ क्या अब हुन्छ नि ला मैले के गरिपठाएछु भने त्यस्तो एउटा है गिल्टले चाप्नु हुन्छ नि त्यो एउटा फर्स्ट ऊ है त्यो तपाईँलाई हुन्छ भने है यस अर नो अब तपाईँले आफूले इभ्यालुएट गर्नुहोस् है सेकेन्डली अब तपाईँले आफै कहिले अब त्यो आफ्नो युजलाई है आफ्नो जुन चाहिँ सब्सटेन्स एल्कोहल या ड्रगलाई आफै मिनिमाइज गर्नु खोज्नु भएको छ अन्त आफै तपाईँलाई हुन्छ नि त्यो अनोइड फिल हुन्छ त्यो अब हुन्छ नि त्यो कम्ती गरेर है आफूलाई अनोइड हुन्छ लाग्छ अब हुन्छ नि एकदमै इरिटेबल इरिटेटेड हुन्छ है सो त्यस्तो लाग्छ कि तपाईँलाई है अन्तखेरि थर्डमा चाहिँ तपाईँले अब टेम्पोरली छोड्यो अब है त्यो चिजलाई कसैले कति दिन खाएको कति वर्ष खाएर तपाईँले छोड्नु भयो तपाईँले तर टेम्पोरली मात्रै छोडेर फेरि त्यो स्टार्ट भइहाल्छ क्या कतिपछि त्यस्तो पनि हुन्छ अब है त्यो तपाईँले आफूले आफूलाई सोध्नुहोस् भएको छ या छैन है अन्तखेरि यो तिनवटामा तपाईँको अब एउटा आन्सर छ एउटा चाहिँ तपाईँको यस हो भने तपाईँकोसँग रिलेट हुन्छ भने तपाईँको 60% तपाईँको चान्सेस छ कि युआर इन टु एडिक्सन दुईवटा तपाईँले यस तपाईँसँग रिलेट भयो भने 70-80% तपाईँको चान्सेस छ कि तपाईँ एडिक्सनमा छ है तिनवटै नै तपाईँको रिलेट हुँदैछ यस हो भने तपाईँ एकदमै 95% युआर इन टु सम ड्रग एडिक्सन अन्त हाम्रो समाजमा है हामीले एउटा यो जागरुक हुनुपर्ने कुरो के हो भन्दा एडिक्सनले चाहिँ को धनी को गरिब है को डक्टर को लयर को पुलिस है को केही हेर्दैन जातपात केही पनि हेर्दैन यसले चाहिँ अब सबै क्षेत्रको मान्छेलाई चाहिँ एफेक्ट गरिरहेको छ त्यो कुरो पनि हामीलाई चाहिँ थाहा हुनुपर्छ तर देखेको हामीले हुँदैन कतिवटा क्षेत्रको मान्छेलाई चाहिँ हामीलाई थाहै हुँदैन कि ऊ एउटा एडिक्ट हो भनेर किन भन्दा चाहिँ ऊ एउटा एकदमै फङ्सनिङ वेमा चलिरहेको हुन्छ ऊ चाहिँ एउटा फङ्सनिङ एडिक्ट हुन्छ नि उसले लाइफमा आफ्नो काम पनि गरिरहेको हुन्छ पैसा पनि कमाइरहेको हुन्छ तर सोसाइटीमा कसैलाई थाहै हुँदैन कि ऊ एडिक्सनमा छ भनेर बिकज उसले आफ्नो एडिक्सनसँगै उसले आफ्नो काम पनि गरिरहेको हुन्छ लाइक कति लयरहरू हुन्छ कति अब सबै क्षेत्रको मान्छेहरू पुलिसदेखि लिएर डक्टरदेखि लिएर सबैलाई यो एडिक्सनले चाहिँ हिट गरेको छ बट उनीहरूको लाइफ चाहिँ फङ्सनिङ नै हुन्छ उनीहरू फङ्सनिङ एडिक्टै हुन्छ उनीहरूले आफ्नो लाइफको क्षेत्रहरूलाई अरू क्षेत्रहरूलाई पनि म्यानेज गरिरहेको हुन्छ सो उनीहरू फङ्सनिङ एडिक्ट हुन्छ अन्त जो चाहिँ अब आफ्नो लाइफको क्षेत्रलाई पनि सम्हाल्नु नसकेर लाइफको आफ्नो रेस्पोन्सिबिलिटीहरू सम्हाल्नु नसकेर अलिकति हुन्छ नि ब्यालेन्स आफ्नो लस गरेर अलिक वर्स हुन्छ कन्डिसन उनीहरू चाहिँ नन फङ्सनिङमा गइहाल्छ है उनीहरूले नन फङ्सनिङ एडिक्ट्स सो उनीहरूलाई चाहिँ आफ्नो लाइफलाई फङ्सन गर्नु नै साह्रो परिसकेको हुन्छ लाइफलाई कसरी फङ्सन गर्नु है सो उनीहरूको क्याटेगोरी चाहिँ अझै वर्स हुन्छ तर नन सो एडिक्सन चाहिँ एउटा प्रोग्रेसिभ डिजिज हो उतै बढी मात्रै रहन्छ क्या एडिक्सन भन्ने कुरो जहिले पनि कम्तीदेखि स्टार्ट हुन्छ अनि लेभल बढिरहन्छ यसको त्यही हुन्छ नि कहिले पनि यो मतलब माथिबाट मुनि आउने चिज होइन क्या मुनिबाट बिस्तारै प्रोग्रेस हुँदै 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 माथि जान्छ कोही पनि अब सिधै नै पुरा एडिक्सनमा पस्दैन क्या ऊ बिस्तारै स्टार्ट हुन्छ है सो एडिक्सन इज अलवेज प्रोग्रेसिभ अन्तखेरि जति
ढिलो हुन्छ मतलब जति छिप्पिँदै जान्छ यो कुरो त्यति रड्डी घिनलाग्दो हुँदै जान्छ यो है त्यति नराम्रो यसको असर प्रभाव पर्छ आफ्नो मान्छेमाथि है त्यो जो एडिक्सनमा फसेको छ उसको जति बेसी प्रोग्रेस हुन्छ लाइफमा एडिक्सन त्यति नै उसको कन्डिसन चाहिँ अब घिनलाग्दो भएको हुन्छ सो त्यसकै कारण चाहिँ हामीले एज अ सोसाइटी यसलाई चाहिँ छिट्टो इन्टरभेन गर्नु खोज्नुपर्छ बिकज अब अहिलेको दिनमा इन्फर्मेसन जति पनि छ इन्टरनेटभरि छ है अन्तखेरि राम्रो राम्रो ट्रिटमेन्ट सेन्टरहरू छ होला तपाईँको यताउति है सो तपाईँ त्यहाँ गएर बात गर्न सक्नुहुन्छ काउन्सिलरहरू हुन्छ है सो तपाईँहरू मजाले बात गर्न सक्नुहुन्छ है यु क्यान कन्ट्याक्ट अस है हाम्रो गुडविल सोसाइटीमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो तपाईँलाई एकदमै इन्फर्मेसन ओपन छ अन्तखेरि तपाईँ हेर्नुहोस् कहाँनिर राम्रो के हुँदैछ त्यहाँ गएर सोध्नुहोस् कुरा गर्नुहोस् अन्तखेरि ट्रिटमेन्टमा कस तपाईँको कोही मतलब आफन्त तपाईँले चिनेको मान्छे कोही सफर गरिरहेछ भने ट्रिटमेन्ट इज मतलब इज द अन्ली इन्टरभेन्सन हुन्छ नि ट्रिटमेन्टले मात्रै यो कुरोलाई इन्टरभेन गरेर अरेस्ट गरेर त्यो प्रोग्रेस हुनुबाट बचाउन सक्छ अन्तखेरि त्यो मान्छेलाई एजुकेट गरेर टुल्सहरू दिएर रिकभरीमा ल्याएर उसको फेरि लाइफलाई सामान्य तरिकाले जिउन सिकाउन सकिन्छ है हामीले अब यो चिज चाहिँ किन खान्छ भन्दाखेरि चाहिँ है एडिक्सन कसरी हुन्छ भन्दा चाहिँ 50% इज ड्यु टु अब फ्यामिली अब हुन्छ नि स्ट्रेसफुल इन्भाइरोमेन्ट फ्यामिलीको प्रब्लमहरू कतिवटा आफ्नै प्रब्लमहरू है अन्त 50% चाहिँ अब बिकज अफ पुअर कोपिङ स्किल हुन्छ नि हाम्रो कोपिङ स्किल अब है एडिक्सनमा जो हुन्छ उहाँहरूको सबैको कोपिङ स्किल एकदमै कम्ती हुन्छ नि उनीहरूले लाइफसँग कोप गर्ने अब हुन्छ नि मान्छेलाई अब कोपिङ स्किल के हो अब रिल्याक्स हुन लागि एस्केप हुन लागि है कहीँबाट एस्केप हुन लागि त्यसलाई त हाम्रोमा कोपिङ स्किल हुनु पऱ्यो है तर एउटै मात्र कोपिङ स्किल हुन्छ कि अब ड्रग खाएर एल्कोहल खाएर अब ड्रग एडिक्टहरू एल्कोहलिकहरूले त्यसरी अब मिलाइरहेको हुन्छ त्यो चिजहरूलाई है त्यो अब केही चिजबाट भाग्नलाई केही सिचुएसनबाट भाग्नलाई आफूले आफूलाई रिवार्ड दिनलाई है रिल्याक्स गर्नलाई बडीलाई माइन्डलाई त्यो ड्रग अब्युज गरिरहेको हुन्छ एल्कोहल लिइरहेको हुन्छ है सो त्यो कुरोलाई चाहिँ अब हामीले है सिकाउनु पऱ्यो कि अब कोपिङ स्किल्सहरू आफ्नो बढाएर है आफूले कसरी कोप गर्नु पऱ्यो स्ट्रेसफुल अब इभेन्ट्सहरूमा आफ्नो भइरहेको बेलामा आफूले आफूलाई रिवार्ड दिनलाई कसरी रिवार्ड गर्ने आफू कसरी रिल्याक्स हुने सो त्यो कुरोहरू हामीले आफ्नै अब हुन्छ नि क्यापेसिटीले एन्हान्स गरेर बढाएर सिकेर यो कुरोलाई युनो मजाले डिल गरेर अब एडिक्सनसँग फाइट गर्नु सक्छ आज 26 जुन इन्टरनेसनल एन्टी ड्रग्स डे है इस अवसर पे आज हम लोग सदर पुलिस स्टेशन दार्जिलिंग पुलिस के तरफ से कृपा फाउंडेशन जो ड्रग्स एंटी ड्रग्स डीलिंग करते हैं रिहैब करते हैं उनका साथ और जो कर्ल एंड ब्रांचेस एनजीओज है जो जिम चलाते हैं हम तीनों मिलके आज सदर थाना चौक बाज़ार से एक एंटी ड्रग रैली निकाले हैं निकाल के जज बाज़ार होके टाउन घूम के हम लोग यहाँ मेल में आए हैं आके हम लोग एक एंटी ड्रग्स अवेयरनेस कैंपेन किया है तो इसमें बहुत एनजीओज लोग भाग लिया है हम लोग बहुत आभारी हैं उन लोग का तो ये अवेयरनेस से हम लोग ये दार्जिलिंग में जो भी ड्रग्स है एडिक्शन है ड्रग एडिक्शन के विषय में जो सप्लाई है या क्रिमिनल्स है वो लोग को हम एज पुलिस हम लोग का जो ड्यूटी है हम लोग करते हैं हम लोग कर रहे हैं भविष्य में करेंगे बहुत केस हम लोग का हो रहा है होल डिस्ट्रिक्ट में दार्जिलिंग पुलिस का फेसबुक में आप लोग देख सकते हैं लेकिन इसके अलावा हम बोलना चाहते हैं ये ऐसा बीमारी है ये आपका जो गार्जियंस है पिता माता है रिलेटिव्स है ये लोग को याद करना चाहिए कि हमारे घर में भी तो इफ़ेक्ट नहीं हो रहा है तो ये ख्याल कीजिए कि आपका लड़का लड़की क्या कर रहा है वो लोग सही रास्ता में है कि नहीं तो ये हम लोग का आज का ये आवेदन रहेगा पुलिस का काम करेगा लेकिन खाली पुलिस का नहीं है आप लोग का भी थोड़ा दायित्व है ये देखिए अपना बच्चा को भविष्य बचाइए अच्छा करिए यही हमारा आज का वक्तव्य इसके होते इंटरनेशनल अपना ड्रग एबुजिंग डे एगेंस्ट ड्रग एबुजिंग इलिसिट ट्राफिकिंग এবং এর মাধ্যমে আমরা বলতে চাচ্ছি যে লোকের অ্যাওয়ারনেস সবথেকে বড় কথা যদি অ্যাওয়ারনেস হয় অ্যাওয়ারনেসে আমরা যদি টুগেদার হিসাবে কাজ করি সবাই মিলে কাজ করি তো একদিন আমরা এই পৃথিবীকে ড্রাগ থেকে মুক্ত করতে পারব এটাই আমাদের কাম্য এবং এটাই আমাদের অ্যাওয়ারনেসের প্রোগ্রাম এটাই এবং প্যাসেঞ্জারকে এখানে প্যাসেঞ্জারকে যদি অ্যাওয়ার্ড করি
এবং আমাদের মোটো থাকবে কমসে কম একজন প্যাসেঞ্জার যদি দুজন ব্যক্তিকেও এই ড্রাগ সম্বন্ধে সচেতন করতে পারে তো একদিন আমরা এই পৃথিবীকে ড্রাগ মুক্ত পৃথিবী হিসাবে আমরা দেখতে পারব। প্রত্যেকে ব্যাপার হচ্ছে এদের কাউন্সিলিং, যে কোনো যুব সমাজ আজকাল যে আজকাল নতুন করে ফিল্ম দেখছে বা ফিল্মের প্রতি আসক্ত হয়ে এরা কিছুটা ডাইভার্ট হয়ে যাচ্ছে এবং টাইম টু টাইম আমরা এক অ্যাওয়ারনেস প্রোগ্রাম করছি এবং যুব সমাজের কাছে আমাদের একটা বার্তা আছে যে প্র্যাকটিক্যাল হতে হবে এবং যে কোনো সময় যদি কোনো তাদের কোনো সমস্যার সমাধান সমস্যা লাগে তা আমাদের কাছে আসবে এবং আমরা একটা প্রপার কাউন্সিলিং করব এবং সাথে সাথে আমাদের অনেক এনজিওর সাথে আমাদের যোগাযোগ আছে, আমরা তাকে এনজিওতে পাঠিয়ে তার আমরা কাউন্সিলিং করে তাকে ড্রাগের থেকে আমরা সরিয়ে দিতে পারবো, এতটুকু আমরা আশা রাখছি।